नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार सूर्य नेपालसँग हामी संवाद गर्दैछौँ। देश तथा विदेशमा भएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर गरिने चुरो बहसमा समसामयिक राजनीतिक स्थिति र विश्व राजनीतिले पारेको प्रभावमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा म सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। सत्तारूढ दललाई बालेन र दुर्गा प्रसाई अलि भारी भएका हुन्। उनीहरूको सत्ता गठबन्धनको बैठकको निष्कर्ष चाहिँ दुर्गा प्रसाई र बालेनलाई प्रचण्डले उजालेका छन् भन्ने निष्कर्ष निकालेका छन् बालुवाटारमा बसेको बैठकले। बालेनले स्टाटस मार्फत प्रहार गरिरहेछन्, दुर्गा प्रसाईले पनि आफ्नो तरिकाले प्रहार गरिरहेछन्, अनि प्रचण्ड पनि यिनीहरूलाई प्रहार गर्नका लागि चौतर्फी लागेका छन्। प्रचण्डका अभिव्यक्ति, दुर्गा प्रसाईका अभिव्यक्ति लगभग मिल्दाजुल्दा छन्। बालेनको त प्रहार हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि थियो, आज पनि छ, तर सत्तारूढ गठबन्धनले चाहिँ एउटै बास्केटमा राखेर प्रचण्डले बालेन र दुर्गा प्रसाईलाई प्रयोग गरे र उनले उचाले भन्ने निष्कर्ष निकाले। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ। यस्तो छ कुरा के भनेदेखि, अहिलेको गठबन्धन काङ्ग्रेस एमाले जसरी गठबन्धन गरे यिनीहरू सत्तामा गए, यिनीहरूको मिलन वैचारिक सैद्धान्तिक र वैचारिक कुनै होइन। यो मात्र भ्रष्टाचारमा तपाईँको त पनि बत्नुँ म पनि बत्नुँ भनेर यिनीहरू मिलिभगत भएर त्यो दलदलबाट उम्किनको लागि, भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्नको लागि, भ्रष्टाचारबाट उम्किनको लागि यिनीहरूले गरेको गठबन्धन हो। अब यो आँखाले के देख्छ भन्दा, सबै उनीहरूलाई विरोध गर्ने पार्टी या दल या त पङ्क्तिलाई जहिले पनि के देख्छ भन्दाखेरि यो कसैद्वारा सञ्चालित देख्छ। तर बिल्कुल के त भन्दा यो होइन। दुर्गा प्रसाईको आन्दोलन भनेको भुइँ मान्छेहरूलाई टिपेर गरेको आन्दोलन छ। त्यो अहिलेदेखि होइन, करिब एक डेढ वर्षदेखि नै सुरु भएको हो। राजा ज्ञानेन्द्रलाई जाने मतलब शान्तिको प्रतीक परेवालाई जाने परेवा उडाउन लाएर मेचीबाट सुरु गरेको, प्रारम्भ गरेको यो दुर्गा प्रसाईको अभियान अहिले एकदम स्मुथमा छ। अर्थात् यसमा जन विद्रोहका आवाजहरू चारैतिरबाट गुन्जिएका एकत्रित भएर आएको अवस्था छ, र अहिलेको सत्तारूढ दलहरू जनताबाट तिरस्कृत हुँदै गएको अहिलेको परिस्थिति हो। यो उनीहरूको नजरियाले देखाइ प्रचण्डले उचालेको भन्ने कुरा होला, तर मलाई त्यो लाग्दैन। प्रचण्डले उचालेर उचालिने मान्छे बालेन पनि होइन, दुर्गालाई त भन्न सक्दिनँ। बालन जन्मलाई प्रचण्डबाट निर्देशित मान्छे होइनन्, उनी स्वतन्त्र हुन्, उनीमा आफ्नो स्ट्यान्ड छ। उनीको एउटा स्टाटसले नै जाने मुलुकमा जाने मलाई तपाईँको ठुलो तहल्का आउँछ। विश्व राजनीतिमा जाने बालन भनेर जाने परिचित भएको अहिलेको परिस्थिति, र सारा विश्व जाने मलाई जनमतले बालन शाह जस्तो मान्छे पनि नेपालमा जन्मियो भनेर मूल्याङ्कन भएको व्यक्तित्व हो। र दुर्गा प्रसाईको अभियान पनि आज कहीँ न कहीँ धेरै उचाइमा पुगेको अवस्था हो, र उनीको आन्दोलनले साम दाम दण्डभेद चारैवटा नीतिलाई लिएर अगाडि बढेको परिस्थिति छ। र अब काङ्ग्रेस एमाले सोच्ने दिन आए, किनभने यिनीहरू करेक्सन पनि नहुने र मुलुकलाई सही बाटोमा हिँडाउनु पनि आफूले कहिल्यै प्रयत्न नगर्ने भएको हुँदा, अब एसिया प्रशान्त क्षेत्र मध्येमा पनि दक्षिण एसियामा अहिले आएको जनविद्रोहको जुन लहर छ, यो लहरलाई काङ्ग्रेस एमाले रोक्न सक्दैन। किन भन्दा विद्यार्थीहरूको त्यस्तै विद्रोहको ज्वारबाट खोलेको छ, नाङ्गै उनीहरू प्रदर्शन गरिरहेका छन्। वास्तवमा के त भन्दा, भ्रष्टाचार गर्नलाई कर तिर्नु परेको र युवा युवतीको भविष्यकोलाई अन्धकार बनाएर यी जन्मलाई के त भन्दाखेरि, वृद्ध ज्येष्ठ नागरिक भत्ता खाएर बस्नुपर्ने मान्छेलाई कुर्सीमा राखेर जन्मलाई मुलुकलाई तस नस गराउन मात्रै जिम्मा दिएको परिस्थिति भएको हुँदा, मलाई के लाग्छ भन्दा यिनीहरूको नजरिया मात्रै दोषी हो। यो कसैद्वारा सञ्चालित होइन, यहाँ जाने जनविद्रोहका भाटा ज्वारभाटाहरू चाहिँ खुलिसक्यो, उठिसके। अब यसलाई रोक्न जाने काङ्ग्रेस एमाले सक्दैन, गठबन्धन सक्दैन। जस्तो उनीहरूको निष्कर्षमा बल पुग्ने कुरा कहाँनिर छ भने, दुर्गा प्रसाईले जति बेला अभियान थाले, राजा ज्ञानेन्द्रलाई मेची फुलमा लगेर उनले बत्ती बालिसकेपछि त्यो लहर सुरु भयो। त्यो लहरका दौरान प्रधानमन्त्री प्रचण्ड थिए। त्यो प्रचण्ड प्रधानमन्त्री भएका बखत दुर्गा प्रसाईले जति केपी ओलीमाथि आक्रमण गरे, एउटा विपक्षी दलको नेता थिए केपी ओली, जति अरू नेताहरूमाथि आक्रमण गरे, प्रचण्डको बारेमा खासै त्यति धेरै गाली गलौज पनि देखिएन। भाषणमा प्रचण्ड उनको महत्त्वपूर्ण पात्रका रूपमा पनि देखिएनन्।
यसले कतै न कतै सन्देह पैदा गर्छ के, जति केपी ओली माथि जाइलागे विपक्षी विपक्षी त एक ठाउँमा आउनु पर्थ्यो सरकारका विरुद्धमा। यो केही हो कि बालेनको हकमा त यो प्रश्न उठ्ने ठाउँ छैन, किनभने प्रचण्ड प्रधानमन्त्री हुँदा बालेनलाई पक्राउ गर्न खोज्दा शेरबहादुर देउवाले रोकेको भनेर जनमत पार्टीका सिके राउतले पनि सार्वजनिक रूपमा भने, प्रचण्ड बालेन र प्रचण्ड नजिक होलान् भनेर मैले आशय पनि राखेन भन्दा पनि भनेन। दुर्गा प्रसाईसँग प्रचण्डको काहीँ कतै नेक्सस हो कि भन्ने पनि देखिन्छ, विगत पनि उनीहरूको सँगै सुरुवात भएको हो। होइन, वास्तवमा जनविद्रोह यिनीहरूले चाहिँ मलाई 51 सालमा प्रचण्डसँग राजनीतिक चाहिँ तपाईँको सहकार्य गरेर दुर्गा प्रसाई तपाईँको माओवादी जनयुद्धमा लागेर उनी सैनिक हिरासतमा पनि परे चाराली ब्यारेकमा, म झापामै छु त्यतिखेर। तर मूल कुरा के हो त भन्दा अहिले प्रचण्डलाई पनि उनी गाली गर्छन्, किनभने 17,000 कुराकानी प्राय मञ्चमा जाने उनले वक्तव्य दिँदाखेरि दिएको म पाउँछु, र 5,000 जिम्मा लिएका कुरामा पनि उनले जाने मतलब व्याख्या गरिरहेको पाउँछु। र उनीले गरेको जनविद्रोह अर्थात् जाने मतलब जनआन्दोलन नागरिकको नभएर निजी स्वार्थ अर्थात् आफ्नो परिवारमा रुमल लिएको भन्ने कुरा उनले इन्डिकेट गर्दै आएका छन् हरेक मञ्चमा। अब रह्यो खड्ग प्रसाद ओलीको हकमा के त भन्दा, पूर्वमा उदाएका 88 कुमाईहरूको एउटा जाने मतलब के अरे ठुलो जमघट अथवा बसोबास भएको क्षेत्र भनेको तराईका 3 जिल्ला, त्यसमा झापा मोरङ सुनसरी, झापामा विशेषतः जाने मतलब कुमाईहरूको बाहुल्यता भएको ठाउँ, त्यसमा खड्ग कुमाईकै मत लिएर चाहिँ नि तपाईँको जहिले पनि जित्थे खड्गप्रसाद ओली। अब कुमाई बिचमा यिनीहरूको टक्राव भयो के त भन्दा, खड्गप्रसाद ओलीको जुन लोकप्रियता थियो त्यो लोकप्रियतालाई उनले हरेक दृष्टिकोणमा आफ्ना जाने मतलब के त भने उनी उदण्ड बन्दै गए, जस्तो के त भन्दा उनीहरूले यति ओम्नी सारा काण्डहरूमा चाहिँ के त भ्रष्टाचारको एउटा चाहिँ संरक्षकको रूपमा काम गरे भने, धार्मिक दृष्टिकोणले पशुपतिनाथमा चाहिँ जलहरीबाट 108 किलो सुन हालेर 8 किलो लिएर आफ्नो नाम राख्न जाने अब अर्थ भगवान् पशुपतिनाथलाई पनि उनले ढाँट्नेमा पुगे। मात्र होइन, उनीले जाने मलाई के त भन्दाखेरि जनतालाई पनि ढाँटे ढाँटे 1,20,000,000,000 आउँछ महाकाली सन्धि गर्दा भनेर जाने जुन उनले वक्तव्य दिएका थिए, आखिर शून्यमा परिणत भयो। आज गएर जाने चुच्चे नक्सा उनीहरूले निकालेर, अब चुच्चे नक्सा निकाल्दा केपी ओलीले संसदमा सत्यमेव जयते होइन सिंहमेव जयते हो भनेर भारतलाई चिढाउनको लागि निकै प्रयास पनि गरेका थिए र भारतसँग उनको कलह जस्तो पनि देखिएको थियो। मध्यरातमा सामन्त गोयलले बालुवाटारमा प्रधानमन्त्रीको हैसियतमा केपी ओलीलाई भेटेपछि त्यो मुकुण्ड उत्रियो र अहिले केपी ओलीले चाहिँ मोदीजी र मैले सँगै मिलेर इपिजी बनाएको हो भनेर, अब यति सब भाषामा यति नरम भाषामा मोदीप्रति चाहिँ केपी ओली देखिएका छन्। हिजोको केपी ओलीको त्यो राष्ट्रवादको धङधङी अब हराएको होइन, यिनीमा त के त भन्दाखेरि हप्काउने दप्काउने र फकाउने दुई चारवटा नीति भएको रहेछ, मतलब राजनीति गर्दा रहेछन् भन्ने कुरा देखियो। खड्गप्रसाद ओलीको के त भन्दा विदेश नीति पनि उनको एकदम भुत्ते भएर गएको अवस्था, उनको विदेश नीतिमा उत्तर दक्षिण दुइटैलाई राखेको अवस्था छैन, र अब अहिले उनको जाने यात्रा अमेरिका हुने भन्ने कुरा छ। अब दूर दराजमा जाने मतलब सम्बन्ध कायम गरेर खड्गप्रसाद ओलीले यहाँ केही तल्का गर्छु भन्ने जुन अपेक्षा गरिरहेको छ, मलाई लाग्छ त्यो यो मुलुकको लागि अथवा दक्षिण एसियाको लागि त्यति उपयुक्त होला जस्तो लाग्दैन। किन भन्दा आज गुट निरपेक्ष जवाहरलाल नेहरूले स्थापित गरेको इन्डियाको विदेश नीति गुट निरपेक्ष अँगालेर आएको वर्तमान प्रधानमन्त्री भारत इन्डियन प्रधानमन्त्री नरेन्द्र दास मोदीको जुन गुट निरपेक्षतालाई आज चाहिँ अमेरिकाले प्रश्न खडा गरेको छ, र मणिपुर राज्य अहिले चाहिँ तहस नहस हुने हिसाब किताबमा छ, हिजै मात्रै 5 मान्छे चाहिँ मतलब तपाईँको मरेको अवस्था छ, खालिस्तानको इस्युमा तपाईँ क्यानाडामा मतदानै भएको स्थिति छ। र अब के त भन्दाखेरि तैँले एक पक्ष लि कि सोभियत सङ्घ पक्षमा अर्थात् रसा पक्षमा जा कि मतिर आइज भनेर जो बाइडेनले थ्रेट नै दिएको अवस्था छ, र अब आर्थिक नाकाबन्दी लगाउने तरखरमा पश्चिम पुगेको र इन्डिया ध्वस्त हुने हिसाब किताबमा गएको स्थिति हो विश्व राजनीति, त्यसै ध्रुवीकरण भएर अहिले गएको स्थिति छ। अब र नेपालको हकमा केही त्यसैलाई अनुकरण गरेर राजा महेन्द्रले स्थापित गरेको हाम्रो चाहिँ मतलब के त भन्दा विदेश नीति छ, असंलग्न परराष्ट्र नीति उत्तर र दक्षिणलाई हेरेर स्थापित गरेको त्यो मूल्य मान्यतामा दरार आइसकेपछि नेपाल अब गएर जाने मतलब के त भने विश्व राजनीतिको एउटा जाने छिटामा बासिटामा पर्ने अब सिधा सिधी देखिएको अवस्था हो। त्यसैले म के भन्छु भन्दा
खड्ग प्रसाद ओली अहिलेको प्रधानमन्त्री र काङ्ग्रेस को राजनीति भुटनाजी रिफ्युजी र तपाईँको गिरिबन्धुमा तपाईँको के त भन्दाखेरि रुमल लिएर यिनीहरूको दाना पानी हट्ने दाना पानीमा अर्थात् भ्रष्टाचारलाई चाहिँ निर्मूल गराउने भ्रष्टाचारलाई चाहिँ मलाई चाहिँ छोप्ने ढाक्नेमा जसरी यिनीहरूले बाचा बन्धन गरेर गठबन्धन गरे सैद्धान्तिक धरातल फ्याँकेर अब यिनीहरूले चाहिँ जनविश्वास त्यहीँबाट घुमाएर यिनीहरूले अहिलेसम्म गरेको एक्टिभिटीले के देख्यो भन्दा काङ्ग्रेसले समाजवाद पनि के त भन्दा माओवादीलाई भोट दिएर समाजवाद आउँदैन यो कुरो चाहिँ मलाई काङ्ग्रेसले सोचेन आफ्नो सिद्धान्त परित्याग गरिसकेको अवस्था हो र एमाले पनि तपाईँको के त भन्दाखेरि दुइटै दल पोतिसकेको अवस्था र जनविश्वास गुमिसकेको अवस्था हुँदा अबको जनविद्रोहलाई यिनीहरूले नियन्त्रण गर्न पनि सक्दैनन्। अब नेपालमा उठेको जनविद्रोह ध्वंसात्मक भएर हुन्छ किन भन्दा दक्षिण एसियामा यो विद्रोहले तपाईँको अङ्कमाल गरिसकेको अवस्था छ। छिमेकीका घरमा तपाईँको के त भन्दा घिउ तताए भनेदेखि छिमेकीले चाहिँ मलाई के त भन्दा स्वाद चाड्छ। त्यस्तै के त भन्दा दक्षिण एसियामा यो परिस्थिति तयार भएको हुँदा अब म के देख्छु भन्नुहुन्छ नि उमेश सर, नेपाल पनि यो दक्षिण एसियाको चाहिँ मलाई के त भन्दा यो बासिटाबाट अलग हुन सक्दैन। बङ्गलादेशको काण्ड हेर्नुहोस्, अब पाकिस्तानको हेर्नुहोस्, अब पाकिस्तान अहिले चाहिँ मलाई बवाल भइरहेको छ, त्यहाँ चाहिँ मलाई के त तालिबानले एट्याक गरिसकेको अवस्था छ, अब इन्डियै चाहिँ तपाईँको ध्वस्त हुने हिसाब किताबमा गइसकेको स्थिति छ र यहाँ जनविद्रोह सुरु भइसकेको छ भनेपछि शक्ति राष्ट्रहरूको चाहिँ मलाई के त भन्दा यहाँ प्रवेश भइसक्यो र यिनीहरूले निम्त्याउने काम पनि राजनीति दलले नै गरेको हुँदा नेपालको भविष्य र भाग्यमाथि जाने यी राजनीति दलहरूले नि कुटखेल गरेको अर्थात् नराम्रो जाने तिक्तता अर्थात् उनीहरू जाने दलालीकरण गरेर जाने मुलुकलाई तहस नहस गर्ने सिकेतम गरेको हुँदा मुलुकको भाग्य र भविष्यलाई नै अन्धकार बनाएर राजनीति गरेको काङ्ग्रेस एमाले माओवादीले अब यो मुलुकलाई नियन्त्रण गरेर यसलाई जाने मलाई सही दिशा बोध गराउन सक्षम जस्तो लाग्दैन। किन भन्दा हिजो मूल त मुलुकमा जाने शिक्षा नीतिलाई जाने फर्किन सक्नुपर्छ। हिजो सुमना श्रेष्ठले धेरै शिक्षा नीतिमा चेन्ज गर्न खोजिएका थिइन् तर उनीमाथि जाने कहाँबाट जाने मलाई के त भन्दाखेरि विदेशमा नागरिकी बिहे गरेकी विदेशी बुहारी यहाँ आएर एकैचोटि मन्त्री बहिनीबाट खड्ग प्रसाद ओलीले व्यङ्ग हानेपछि त्यहाँबाट जाने मलाई के त भन्दा धेरै नराम्रो असर उनको हैसियत पनि त्यहाँबाट नापिएको स्थिति हो र यिनीहरूले शिक्षा नीतिलाई चेन्ज गर्न पनि सक्दैन र यो मुलुकमा युवा युवतीलाई कन्ट्रोल गर्न पनि सक्ने अवस्था छैन। आज युवा विद्यार्थीहरू चाहिँ मलाई यी भ्रष्टहरूलाई पालेर नराख्ने हिसाब किताबमा उनीहरू गइसकेको अवस्था छ र तपाईँको के त भन्दाखेरि जति पनि नागरिकहरू छन् हरेक कुरामा जाने उनीहरूलाई जाने दास बनाएर राखेको स्थिति हुँदा अब यो जनविद्रोह त उचालिएर अर्थात् जनविद्रोह जनविद्रोहको कुरा गरिरहँदा दुर्गा प्रसाईले नै जनविद्रोह गर्छन् कि भनेर धेरै मान्छेले आकलन गरिरहेको थिए। बालेनले पनि स्टाटस मार्फत होस् अथवा सामाजिक सञ्जाल मार्फत होस् सरकारलाई एक प्रकारले साइजमा राख्ने अथवा सरकारलाई एक प्रकारले थ्रेट दिने काम बालेनले गरिरहेछन् र त्यो सरकारले त्यो विषयलाई चाहिँ एउटा चिन्ताको पाटोमा राखेको देखिन्छ। यो जनविद्रोहको यहाँ सम्भावना यहाँले देखिरहँदा र यी पात्रहरूबाट चाहिँ त्यो सम्भावना छ भन्ने देखिरहँदा बालेन र दुर्गा प्रसाईमाथि सरकारले यति धेरै शङ्का गर्नुको कारण चाहिँ के छ? होइन, अब उनीहरूको कन्ट्रोलदेखि बाहेकका मान्छे त यिनी भइन्छ, यिनीहरू भ्रष्टाचारमा तपाईँको मुछिएका मान्छे पनि भएनन्, जनताको चाहिँ आवाज लिएर चाहिँ बुलन्द आवाज लिएर हिँडेका छन् र जनचेतना जगाइराखेका छन् र उनीहरूले चाहिँ मङ्सिर सात भनेर मिति नै तोकेर जनविद्रोहको चाहिँ होला उभार बालेनले त जनविद्रोहको कुरा गरेका छैनन् नि। बालेनले छैन तर के त बालेनले पनि स्टाटस मार्फत जनविद्रोह नै दिएका हुन् नि त, किन भन्दा त त्यसो त हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि बालेनले प्रचण्डलाई पनि यस्तै गरी धम्क्याएकै हुन्। होइन, यो के त भन्दा बालेनले यसरी दिनुको अर्थ के त भन्दा सिस्टममा गएनौ तिमीहरू, मूलत कानुनी राज्यको उपहास गरेर कानुन आफै बनाउने आफै लत्याउने जुन परिपाटी तिमीहरूमा छ, तिमीहरू डेमोक्राट होइनौ, तिमीहरू जाने अवसरवादी हौ, तिमीहरूले जाने मलाई यसरी मुलुक जाने मलाई अगाडि बढ्न सक्दैन, तिमीहरू आफै राजा फ्याँकेर आफै राजा हुन खोज्ने, तिमीहरू नरभक्ष्य अर्थात् राजनीति ज्ञानी हौन भन्ने हिसाबले त बालेनको तर्क। अब के त भन्दा यहाँ सैद्धान्तिक राजनीति भएन कानुनी राज्यको उपहास हो भन्ने उनको तर्क। यतापट्टि के त भन्दाखेरि नागरिकहरूलाई जाने विदेशीहरूको दलाली गरेर केही निश्चित घरानाहरूको जाने के त भन्दाखेरि घरानाहरूलाई मुलुक जिम्मा अर्थतन्त्र जिम्मा दिएर त्यसबाट चाहिँ कमिसन खाएर मुलुकको चाहिँ अर्थतन्त्र तहस नहस गरेको भने दुर्गा प्रसाईको आवाज छ, भुइँ मान्छेहरू लिएर उनी हिँडेका छन् भनेपछि के त भने यिनीहरूको मिलन यिनीहरूको आवाजको जुन मिलन छ नागरिकको पक्षमा बोल्ने आवाजको चाहिँ के त भन्दा मिलन छ त्यो चाहिँ निकटतम छ। त्यसैले गर्दा कस्तो देखिन्छ भन्दा बालेनले उचालेका मुद्दाहरू र
दुर्गा प्रसाईले उचालेका मुद्दाहरू जनाधारमा रहेका मुद्दाहरू छन्, जो जनतालाई सहजै पचाउन सक्ने मुद्दाहरू छन्। ती मुद्दालाई चाहिँ सम्बोधन गर्न अहिलेको वर्तमान सरकारले सक्दैन। किन भन्दाखेरि उसका वरिपरि कमिसनखोर, भ्रष्टाचारी, तस्करी र जाने माफियाहरू जाने मतलब तपाईँको भइरहेको अवस्था चाहिँ मतलब घुमिरहेको अवस्था छ। जबकि यो सरकारले सुरुमै 16 अरब रुपियाँ जाने मतलब के त राजस्व जम्मा गर्नुपर्ने व्यापारीहरूलाई छुट दिने, उद्योगको नाममा छुट दिने जब तर्क दियो र सर्वसाधारण नागरिकलाई बिजुलीको जाने मतलब के त भन्दा जरिवाना लिने जुन परिपाटी छ त्यसलाई निस्तेज गरेर त्यो गर्नुको अर्थ के भन्दा यो माफियाको सरकार हो भन्ने कुरा त उसैले आफैले छलङ्ग बनायो, त्यो हामीले भनिरहनु परेन, उसको एक्टिभिटीले देखायो। त्यसैले गर्दा माफियालाई पोसेर नागरिकलाई धसाउने सरकार सरकार होइन, यो हो के त भन्दा माफियाको सरकार हो। यो चाहिँ नेपाली नागरिकको होइन, यो निर्वाचन ताका नागरिकले झुक्क्याएर घोषणापत्र दिएर ललिपप दिएर यो विदेशी दलाल मात्रै काम गर्ने दलालबाट स्वार्थ लिने मात्रै काम गर्ने हुँदा यिनीहरूबाट यो मुलुकको निकास छैन भन्ने कुरा जनताको प्रत्येक नागरिकको मनस्पटलमा परिसकेको हुँदा यो जनविद्रोह रोक्न सक्दैन, यो सरकारले कुनै हालतमा सक्दैन। किन भन्दा यो धेरै ग्यापबाट गयो, ढाँट्दा कति ढाँट्ने, ढाँटिँदा नागरिकहरू अब यिनीहरूसँग विश्वास हराउने परिस्थिति तयार। अब तपाईँले एकातिर यो दुर्गा प्रसाई र बालेन चाहिँ यो सरकारका लागि भारी हुने र थ्रेट हुने आकलन गरिरहँदा सार्वजनिक स्थलमा सहभागी कार्यक्रममा सहभागी हुँदा पनि सरकारमाथि नारा लाग्न थाले, प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीमाथि गौरा पर्वमा त्यो दृश्य यहाँले देखिहाल्नुभयो। साँच्चैको यति अलोकप्रिय भएको हो भने अब न आन्दोलनले फाल्न सक्ने न उनीहरू हट्न सक्ने, अब के छ त उपाय? हेर्नुहोस् त आन्दोलन पनि पटक पटक भयो नि, कहिले दुर्गा प्रसाईको नेतृत्वमा भयो, कहिले केशरबहादुर विष्टको नेतृत्वमा भयो, कहिले बालकृष्ण निउवानेको नेतृत्वमा भयो, कहिले कसको सडकमा आवाजहरू उठिराखेका छन्। तर त्यो आन्दोलनले यो सरकार अथवा यी राजनीतिक दल अथवा यो व्यवस्थालाई कहीँ छुन पनि सक्दैन। यस्तो पनि त अनि उनीहरूले पनि जागिर पचाएको जस्तो त्यो बाहेक जनताको आँखामा छारो हाल्ने बाहेक यहाँ के भयो र भने यस्तो छ के त भन्दाखेरि राजनीतिक गर्दाहुँदी अब यहाँ नैतिक धरातलमा रहेको विद्रोहले चाहिँ यो देशलाई निकास दिँदैन अथवा विद्रोहलाई यिनीहरूले विद्रोह मान्दैन। किन भन्दा यो हत्या हिंसामा लाई चाहिँ प्रश्रय दिएर आएको शक्ति भएको हुँदा अब यो विद्रोह हत्या हिंसामै परिणत भएर जान्छ, किन यो विद्रोहलाई कन्ट्रोल गर्नको लागि सुरक्षा दस्ताले पनि याद गर्नु पऱ्यो कि यो नागरिकको पक्षमा कहिले पनि सरकार भएन। अब यिनीहरूको जाने सेक्युरिटी गरेर नागरिक मारेर नागरिककै जाने मलाई करतिरको पैसाबाट चाहिँ मैले जागिर भत्ता खाएर बस्नु मेरो लागि पनि उपयुक्त छैन भनेर बङ्गलादेश टाइपमा तपाईँको सेना र सुरक्षा दस्ताले मूल्याङ्कन गरेको खण्डमा नेपालमा परिवर्तन स्वतः छ। तर अहिलेसम्म के त भन्दा यिनीहरू सुरक्षाको आडले जाने मलाई दम्मता देखाइरहेका छन्। सुरक्षा दस्ताले पनि के गर्यो भन्दाखेरि मालिक भक्ति भएर यिनै भ्रष्टाचारहरूलाई सुरक्षा दिइरहेको अहिलेको अवस्था हुँदा अब भोलि गएर तपाईँको के त भन्दा उनीहरूमाथि पनि थ्रेटनिङ आउने परिस्थिति तयार गरेपछि सुरक्षा दस्ताले पनि तिनीहरू उनीहरूलाई सुरक्षा दिन छोड्छ। त्यो परिस्थिति अब तयार हुँदैछ मलाई लाग्छ। अब यो जनविद्रोहलाई यिनीहरूले रोक्न पनि सक्दैन, यो जनविद्रोहले त्यो तयार गर्छ, यो तयार गरिसकेपछि तपाईँको सुरक्षा दस्ताले यिनीहरूलाई सुरक्षा दिन सक्दैन। त्यो सुरक्षा दिन नसक्ने परिस्थिति तयार भइसकेपछि यिनीहरू त यहाँ बस्ने उपाय नै हुँदैन नि। अब त डु एन्ड डाइमा पुग्यो नि त मुलुक, किन भन्दा यिनीहरूले करेक्सन भएर यिनीहरू जाने परिस्थिति यिनीहरू भएन। करेक्सन भएर जाने परिस्थिति नभएको हुँदाखेरि नागरिकहरूले अब के निर्णय गर्नु पर्यो भन्दा कि त मारिनु पर्यो कि त खेदिनु पर्यो, दुईमा एक, कि त यिनीहरूलाई भगाउनु पर्यो, दुईमा एक नगरे नेपालको त निकास देखिएन नि। किनभने दलमल गर्ने, यिनीहरू भ्रष्टाचार गर्ने, अन्तराण पानीमाथि ओभानो हुने, मुलुकको अर्थतन्त्र तहस नहस गर्ने, सबै अर्थतन्त्र तपाईँको विदेशमा जाने तपाईँको पठाउने, आफ्ना छोराछोरी विदेश पठाउने, गरिबका छोराछोरी खाडी पठाउने, वहाँ रेमिटेन्स खाने, मुलुकको अर्थतन्त्र तहस नहस गरेर लुटेर खाने अनि सुविधा मात्रै हेर्ने, अनि यो परिपाटीले त मुलुकलाई कसरी राहत दिन्छ? अब यस्तो अवस्था छ कि तपाईँले यो जनविद्रोहको सम्भावना देखिरहँदा केपी ओलीका आशय र भाषणहरू पनि यहाँले सुन्नुभएको छ, चित्रगुप्तको अगाडि गएर पनि बयान दिन सक्छु मैले भ्रष्टाचार गरेका छैन, म भ्रष्टाचारी होइन, अब गिरिबन्धुको त्यत्रो आरोप छ, ओम्नीको छ, यतिको छ, तर उनले प्रष्ट भने म भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्छु भन्छन्, चित्रगुप्तको अगाडि जान सक्छु भन्छन्।
अनि यो सरकारले दाल भात खान्छ घुस खाँदैन भन्छन्, केपी ओली त्यो भन्छन्, अनि उनीदेखि मुनिकालाई हेर्नुहुन्छ भने परराष्ट्र मन्त्री आरजु देउबा भुटानी शरणार्थी प्रकरणमा मुछिएकी छिन्, अर्थमन्त्री विष्णु पौडेल बालुवाटारको जग्गामा मुछिएका छन्, सहरी विकास तथा उप प्रधानमन्त्री प्रकाश मानसिंह बालमन्दिरमा मुछिएका छन्, ऊर्जा मन्त्री दीपक खड्का स्काउटको जग्गामा मुछिएका छन्, शरद सिंह भण्डारी भ्रष्टाचारमा अख्तियारमै उजुरी परेका छ यिनीहरूमाथि। अनि एकातिर यस्तो छ अवस्था, अर्कोतिर जनविद्रोहको माहौल छ, अर्कोतिर प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण कहाँबाट गर्ने भन्नेमा उत्तर र दक्षिणको नाम चर्चामा आउँथ्यो। प्रचण्डले एकपटक उत्तरको भ्रमण गरे तर त्यो खेलकुदसँग सम्बन्धित विषयमा थियो र एयरपोर्टमा आएर मेरो पहिलो भ्रमण त भारतै हुन्छ भनेर गए। पहिलो भ्रमण भारत गर्नुको गर्नुमा यिनीहरू गौरव मान्छन्। परराष्ट्र मन्त्री भारत भ्रमण गरेर आइसकिन् तर केपी ओलीलाई भारतले रेड कार्पेट किन ओछ्याएको छैन, किन केपी ओलीको भ्रमणमा भारत उदासीन छ र उनलाई बरु अमेरिकाले चाहिँ भ्रमणका लागि बोलाइसक्यो र उनी अमेरिका जाने तय भइसक्यो, यो के हो खासमा? कति चौतर्फी घेराइमा छ केपी ओलीको सरकार र कसरी अगाडि बढ्छ? यस्तो छ, खड्गप्रसाद ओली भुरै राजनीति गर्दा रहेछन्। किन भन्दा उनीको जुन मासलाई जाने मासको मनस्थितिलाई हेर्ने र मास पोलिटिसियन गर्ने मात्रै मान्छे उनको त्यस्तो देखियो। त्यसमा के जाने त्यो मासलाई हँसाउने त्यसलाई जाने मलाई अलिकति चारो दिने र आफूतिर आकर्षण गराउने उनको त्यति मात्रै ताकत देखियो। उनीमा के त भन्दा विदेश नीति छैन, उनीमा सैद्धान्तिक धरातल छैन, उनीमा जाने मलाई के जाने दूरदृष्टि छैन। चार पाँच पटक जाने प्रधानमन्त्री भएको मान्छेले यो मुलुकलाई कुन खाकामा लाने अर्थात् कुन दृष्टिकोणमा पुर्याउने भन्ने कुरा उनीमा त्यो भएको भए पाँचपटक प्रधानमन्त्री हुँदा उनको चाहिँ योजनामा त पुग्नुपर्छ नि। झन् आजभन्दा भोलि, भोलिभन्दा बिरामी जाने मलाई तपाईँको के त न उसमा पुगिसक्यो, तपाईँको के त भन्दाखेरि घटागलीमा पुगिसक्यो, उसलाई जाने मलाई के त भन्दाखेरि हस्पिटलमा हस्पिटलको बेडमा राखेको छ, अब कोमामा पुगेर तपाईँको अब बाँच्ने नबाँच्ने अवस्थामा पुगेको छ। उनको दृष्टिकोण भएदेखि चाहिँ मुलुकलाई युवालाई यसरी थन्क्याउने, रोजगार यसरी दिने, उद्योग यसरी स्थापना गर्ने, पहिलो प्रधानमन्त्री हुँदै योजना दिनुपर्छ पर्दैन। आज पाँचपल्ट प्रधानमन्त्री हुँदा उनको योजना केही छैन, उनी हँसाउँछन् मात्रै र उनी प्रति जनविश्वास चाहिँ मलाई के त भन्दा लोभ हुनु हो के त भन्नु, उनीले भनेका कुरा सबै उल्टा मात्रै भए। यो त आन्तरिक मुलुकको आन्तरिक राजनीतिमा भयो, बाह्य राजनीतिमा पनि भारतले रेड कार्पेट किन अनि भारतमा भारतले त ढाँट्दा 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 गरेन। पहिले यिनी जाने मलाई तपाईँको के त भने इन्डियन राजदूतबाट केबी राजनबाट यिनी नेपालको राजनीतिमा गृहमन्त्री बने र पछि गएर केबी राजनलाई नै जाने फकाएर अगाडि बढ्नको लागि इन्डियाले जाने मतलब बेस बनाइदिएर अगाडि बढ्ने हुँदा केबी राजनकै मातहतबाट यिनी प्रधानमन्त्री बन्न पुगे। महाकाली सन्धि तपाईँको गर्दाउँदी 1 अरब 20 अरब आउँछ नेपाललाई धनीधन आउँछ भनेर भने आखिरी महाकाली सन्धि गराउनेमा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने खड्गप्रसाद ओली नै थिए। आम्दानी त्यति आउँछ भनेर नेपाली जनतालाई झुक्याए र त्यो चाहिँ मतलब टनकपुर इस्युमा 17 एमाले मराएर अनि महाकाली प्याकेज लगेर उनले जिम्मा दिए। अब पछि गएर जाने मलाई त्यसको जुन जाने मलाई के त भने महाकाली कहाँबाट उद्गम स्थल कहाँ हो भन्ने कुरा, नदी कहाँको उद्गम स्थल कहाँ हो भन्ने कुरै उनले जाने मलाई त्यहाँ लेख्न सकेनन् र यिनको चाकडी इन्डियनसँग इन्डियासँग चाकडी कति भएछ भन्ने कुरा ती बुझिन्छ र अहिले आएर हो मैले त गल्ती गरेछु भनेर चुच्चे नक्सा निकालेर रामी अब ठोरीमा जन्मिएका भनेर इन्डियालाई चिड्याएर इपिजी त मोदीजी र मैले मिलेर बनाएको बनाएको भनेर चाहिँ नाटक उनी त कच्चा के त भन्दा केटाकेटीको चाहिँ गुच्चा खेल जस्तो तपाईँको विदेश नीति यसरी हुँदैन। विदेश नीतिमा त स्थायित्व हुन्छ, स्थिरता हुन्छ, कूटनैतिक जाने मलाई के त भन्दा तर्क हुन्छ। यिनी के त भन्दाखेरि मासलाई मोबिलाइज गराएर झोकिएर जनमत लिएर आफूमा जाने मत लिएर अनि त्यहाँबाट तर्स तान्ने मात्रै मान्छे रहेछन् र गुठलाई अघाएर गुठलाई चाहिँ मलाई के त टन्न भोज दिएर अनि गुठबाट चाहिँ आफू पपुलारिटी कमाएर अनि आफू नेतृत्व गरेर बस्ने मान्छे रहेछन्। यो कुरो चाहिँ के त भन्दा नजिकमा बसेर दुर्गा प्रसाईले त्यो कुरो चाहिँ मलाई देखेर भने यिनीमा जाने विरोध गर्नुपर्ने कारण पनि त्यही नै भएको छ अहिले स्थिति। र झापामा त मलाई के सुन्दैछु भन्दा झापालीहरू नि अब गएर जाने यो कस्तो कलङ्क मान्छेलाई चाहिँ हामीले मतदान गरेछौँ र कलङ्कलाई शिरमा राखेछौँ भन्ने झापालीहरू नि अहिले जाने मलाई आवाज उठाइरहेको अहिलेको अवस्था छ। जस्तो उनले जाने मलाई के त भन्दा दमकमा जाने टावर बनाए, भ्यू टावर, त्यो 10 किलोमिटर माथि महाखोलामा, त्यो के त 2 अरब फोकटमा लगानी गरे हेर्नुहोस्, त्यहाँ कोही जाँदैन, त्यहाँ जाने मलाई भूत बङ्गला भएको छ अहिले। त्यस्तै टावरहरू झापामा 3 बनाएका छन्, एउटा 12 बनाएको छ, त्यस्तै अर्को तल बनाएको छ, भनेपछि 3-4 यी 4
चार पाँच अरब रुपियाँ चाहिँ त्यतिकै भुसमा गयो। भनेपछि के छ भने यो मुलुकको अर्थतन्त्रलाई तहस नहस गर्नेमा उनको सबभन्दा ठुलो हात छ भन्ने कुरा चाहिँ मलाई उनको एक्टिभिटीले देखायो। ओम्नी काण्डमा त्यस्तै नागरिक मरिराखेको छ, तपाईँको दिनको 200, 300, 500, 1000 दरले चाहिँ तपाईँको ऊ लागेर कोरोना लागेर मरिरहेको छ, ओम्नी खडा गरेर चाहिँ उनी कमिसन खाएर आफ्नो मान्छेलाई जोगाइराखेका छन्। अब यस्तो परिस्थिति, यति चाहिँ राजा वीरेन्द्रको वंशनाश भयो, उनको सम्पत्ति यतिमा हालेर तपाईँको लुटाएर त्यहाँबाट आमदामी खाइराखेका छन्। भनेपछि यो के भनेदेखि लुटेर आफ्ना मान्छेलाई राखेर अनि त्यहाँ माथि तर मारेर अनि त्यो गुठलाई नि चाहिँ मतलब के त भन्दाखेरि चोखो बनाएर अनि आफू ढाँटको खेती गरेर नागरिक भुल्याएर नागरिकलाई दास बनाएर अनि ढटुवारे हुने जुन परिपाटी छ खड्गप्रसाद ओलीको, यो खड्गप्रसाद ओलीको सरकार त लज्जास्पद सरकार हो। भारतले किन उनलाई चाहिँ रेड कार्पेट बिछ्यायो? यिनलाई चिन्यो नि त, खड्गप्रसाद ओलीलाई किन चिन्यो भन्दा यिनीको राजनीति इन्डियाबाटै स्थापित भयो। आज गएर इन्डियाको सबभन्दा विरोधी यिनै भए। हिजो चाहिँ मलाई तपाईँको के त भन्दा ऊ पनि त तपाईँको के त नाकाबन्दी पनि त इन्डियाले गर्यो यिनको सरकारको कार्यकालमा। किन भन्दा यिनीले चाहिँ इन्डिया विरोधी जुन एक्सर्साइज गरे, घरि जाने राम ठोरीमा जन्मेका हुन् भन्छन्, भाजपाको एजेन्डा छ राम मन्दिरको स्थापना गर्ने अयोध्यामा, उनी राम ठोरीमा जन्मेका हुन् र तीमाथि चाहिँ टाङ अडाइदिन्छन् र अनि तपाईँको के त भन्दाखेरि विद्रोह ल्याइदिन्छन्, अनि उता जाने सन्धि गर्छन् जाने महाकाली सन्धि, त्यसको मूल जाने मतलब महाकालीको उद्गम स्थल पत्ता लाउँदैन र अनि अलि सूचना चाहिँ निकाल्छन् अनि नोटमा छाप्छन् र अनि जाने विवादास्पद भएर जाने मतलब तपाईँको निकाल्छन्। भनेपछि यिनी चाहिँ मतलब के त भन्दा दक्षिणबाट जुन सञ्चालित यो देशको राजनीति अर्थतन्त्र सारा कुरा यो सञ्चालित राजनीतिमा यिनी दरार भएर उपस्थित भएको हुँदा मलाई लाग्छ इन्डियाले यिनलाई कहिले पनि स्वीकार। भनेपछि यिनको प्रधानमन्त्रीत्व काल कति जाने देख्नुहुन्छ? असुरक्षित अवस्थामा पुगिसक्यो उनले त, उनलाई त दिइसक्यो त। इन्डियाले त सिधै के भन्यो भन्दा परराष्ट्र मन्त्री बोलाएर उनलाई रेड कार्पेट हालेर प्रधानमन्त्रीले जाने मलाई भेटघाट गरेर तपाईँको के त भन्दाखेरि त्यो रक्षाबन्धन गर्ने भाइदेखि लिएर बिजेपीका जाने मलाई प्रवक्ता सुरक्षा दस्तादेखि लिएर सबैले जाने उनलाई सेलेक्ट गरेको अवस्था छ। तपाईँको के त भन्दाखेरि विदेश मन्त्रीलाई आरजु देउबालाई यसको अर्थ काउन्टर दिएको खड्गप्रसाद ओली तिमी नालायक हो है भनेर चाहिँ उसले काउन्टर दिएको त्यो नेपाली भाषामा। भनेपछि ओली सकसमा छन्, ओली सकसमा छन् र भोलि तपाईँको मलाई लाग्छ अब विश्वप्रकाश शर्मा र चाहिँ गगन थापाहरू पनि विद्रोहको चाहिँ मलाई आवाज उठि उनीहरूको बिचमा उठिरहेको अवस्था छ र शेरबहादुर देउबालाई चाहिँ काउन्टर दिइरहेको अहिलेको अवस्था छ। मलाई लाग्छ अब खड्गप्रसाद ओलीलाई त्यो प्रधानमन्त्रीको कुर्सी धेरै भारी हुँदै गएको अवस्था छ। किन हिजो जसरी उनले चाहिँ नेपाली जनतालाई तपाईँको के त भने उधारो सामानहरू तपाईँको बेचे, अब त्यसरी बिक्री हुनेवाला छैन। अब नागरिकहरूले चाहिँ खड्गप्रसाद ओलीका वचन र उनको पार्टीको मकसदलाई हेरिसके, उनले यो देशलाई कहाँ पुर्याउँदैछन्, कहाँ लगेर चाहिँ विसर्जन गर्दैछन् भन्ने कुरा अब मोटामोटी चाहिँ मलाई नेपाली नागरिकले पनि आकलन गर्न जान्ने। अब तपाईँले यो भनिरहँदा नि गगन थापा र विश्वप्रकाशहरूको विद्रोहको तपाईँले आशा गरिरहँदा त्यही नेपाली काङ्ग्रेसका उपसभापति जो गगन थापा र विश्वप्रकाश जस्तै संसदमा सहकारीको विषयमा उग्र रूपमा बोल्थे, रवि लामिछानेको विषयमा चाहिँ उनले के समय गरेनन्, केपी ओली सत्तारूढ दलको नेता र उनी विपक्षको हुँदा झन्डै हात हालहाल गर्ने स्थिति पनि आएको, आज उनीमाथि कालो पोतिएको छ। हेर्नु त श्रीमती ज्योति गुरुङ र उनी मिलेमतो गरेर 15 करोड रुपियाँ चाहिँ सहकारीको हिनामिना गरेको चाहिँ कुम्भराज गुरुङले, त्यही मितेरी सहकारीका कुम्भराज गुरुङले सिआइबीमा उजुरी दिए, संसदमा बनेको संसदीय समितिमा उजुरी दिए, अनि सहकारी ठगीबाट बच्नका लागि श्रीमतीसँग नक्कली पारापाचुके गरेर श्रीमतीले विदेश भगाएको उनलाई आरोप छ। उनले चाहिँ मेरो श्रीमती चाहिँ कुमरासँग अनुमति लिएर विदेश पटक पटक घुमेपछि शङ्का लागेर मैले 76 सालमै डिभोर्स गरेँ भनिरहेछन्। स्थिति त यहाँ पुग्यो नि, हेर्नु त को छ बाँकी। अब हिजो रविले लखेट्नेहरू आज आफै लखेटिने अवस्थामा पुगेपछि काङ्ग्रेस गगन थापा विश्वप्रकाश शर्मा धनराज गुरुङहरूसँग अब नैतिकता छ? अब कसरी बोल्ने संसदको रोस्टममा? अब संसद अवरुद्ध गर्ने कि नगर्ने? अनि यस्तो छ, यिनीहरू त के त भन्दा खाँदा पाउँदा उनीहरूलाई स्वार्थ हुँदा सबै मिलिभगत, स्वार्थ नहुँदा जाने मलाई के त भ्रष्टाचारी भनेर देख्ने जुन परिपाटी यिनीहरूमा रहेछ र हिलो छेपाछेप गर्ने जुन परिपाटी छ, यो विरोध जनताको आवाज विरोध गरेर जनताको आवाज बोल्यो सदनमा भने जस्तो मात्रै देखाउने, खान नपाउँदा, खान पाएपछि मौनता साध्ने यिनीहरूको परिपाटी रहेछ। जस्तो गगन थापाले कत्रो विद्रोह गर्थे र यो लामिछानेको यिनै धनराजले कति गरे, धनराज जाने मलाई त्यसो रातो पासपोर्ट काण्डमा पनि मुछिएका पात्र हुन्, के रहेछन् भन्दा सहकारीका स्पेसल ठग भनेकै राजनीतिक दलका जाने मतलब
भरौटेहरू हुन्। ती राजनीतिक दलका भरौटे भएको हुँदा के त भन्दा यिनीहरूमा कनेक्सन छ। अब धनराज गुरुङ यहीँ देखियो, अगमन थापाको पनि कहीँ कनेक्सन हुनुपर्छ। यी जति पनि जाने सत्तामा जानेर विपक्षमा बस्ने जति नै नागरिकको जाने अगाडि नाटक गरे पनि यी सात दल अर्थात् 62-63 आन्दोलनबाट स्थापित गणतन्त्रका पृष्ठपोषकहरूबाट नागरिकको भलो कहिले हुँदैन, यी जाने मलाई मिलिभगत गरेर खाँदैछन् भन्ने कुरा त प्रष्ट देखायो नि त यिनीहरूले। यहाँ सत्तामा जाँदा यिनीहरू मौन साच्छन्, विपक्षमा हुँदाखेरि तपाईँको विरोध गर्छन्, अब जाने त्यहाँ मिलिभगत भएपछि फेरि के मौनता बस्छ भनेपछि के त भन्दा हिजो गगन थापा जसरी सदनमा चिच्याउँथे आज सदनमा त बाहिर आएपछि रवि लामा जाने जाने मलाई त्यो सत्ताबाट बाहिर निस्किसकेपछि रविलाई धनराज कति चिच्याउँथे भन्नु न, धनराज पनि त्यसरी चिच्याउँथे। अब धनराज छन् त्यो हैसियतका मान्छे भनेपछि यी राजनीतिक दलका मान्छेहरू नेपालमा के भइज्यो भन्दा फोहोरी सैद्धान्तिक राजनीति पनि भएन, नैतिकता गुमेको राजनीति भयो। त्यसैले गर्दा आउँदै यिनीहरूले जनविश्वास गुमाएर जनविद्रोहको लाई मलजल गराउने काम पनि यिनी राजनीतिक दल र यिनी शक्तिहरूबाट स्थापित भएको अहिलेको। तर सिआइबीमा उजुरी परेको छ, संसदीय समितिमा उजुरी परेको छ, प्रहरीले धनराज गुरुङलाई हतकडी लाउनु पर्दैन खोइ त? होइन, यो हतकडी लगाउने व्यवस्थै होइन, यो त मिलेर खाने व्यवस्था हो। यो चाहिँ मतलब कि सातदलीय सहमतिको दस्तावेज जो संविधानै दस्तावेज हो, यो संविधानले जाने मलाई के त भन्दाखेरि कानुनी कारवाही गरेर सुशासन न्यायिक प्रशासन चला भन्दैन, यसले के भन्छ भने के त भन्दा सात दल मिलिभएको सहमतीय सरकारको गठन गरेर सहमतीय जाने मलाई आधारमा अगाडि बढ भन्छ। सहमतीय आधारमा अगाडि बढ्दा आउँदै कसरी हातकडी लाग्छ? हातकडी कसरी लाउँछ? अब संसद अवरुद्ध गर्नु पर्दैन काङ्ग्रेसले? के को गर्थ्यो? प्रमाण दिनु पर्दैन धनराज गुरुङको, गगन थापाले? यी सबै नाटक हुन् उमेशजी। अब यसै गरेर राष्ट्रपतिले संसद अवरुद्ध गर्ने कि नगर्ने? राष्ट्रपतिले गर्नु पर्छ। हिजो रवि लामी छानेलाई खेद्नका लागि निरन्तर संसद अवरुद्ध गर्ने काङ्ग्रेस, आज सत्तामा गएपछि काङ्ग्रेसकै उपसभापतिमाथि यत्रो आरोप लाग्ने, अब राष्ट्रपतिले चाहिँ संसद अवरुद्ध गर्ने कि नगर्ने? अब राष्ट्रपतिले जाने मलाई संसदीय समिति त खोज्ला नि उसले पनि यही इस्युमा जाने मलाई के त घुँडा टेकाउन सक्नुपर्छ यो सरकारलाई। किन भन्दाखेरि अर्काको आङ्को जम्रो देख्ने, आफ्नो आङ्को भैँसी नदेख्ने, सबै भ्रष्टाचारमा जाने मलाई तपाईँको मिलिभगत गरेर जाने सबै भ्रष्टाचारमा तोपिएका मान्छेहरू अब रवि लामेछानलाई चाहिँ सहकारी मुद्दामा जाने तपाईँको ठेगान लगाएर हिजो सरकारबाट झारेर अब जाने मतलब सहकारी इस्यु आउँदाखेरि उनीहरू मौनता साध्ने भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी यसमा अगाडि बढ्नुपर्छ पर्दैन? अब धनराज गुरुङमाथि यो प्रश्न उठिरहेकै बेला रवि लामेछानेमाथि सहकारी सम्बन्धी अध्ययन गर्न बनेको संसदीय समिति जो सूर्य थापाको नेतृत्वमा बनेको समितिले झन्डै 9 घन्टा बयान ल्यायो राति 1 बजेसम्म, यहाँलाई थाहा छ। त्यसपछि रवि लामिछाने उग्र रूपमा प्रस्तुत भए, चितवन पुगेर हिम्मत भए हतगडी लाऊ होइन, प्रहरीले त्यही बिचमा उनीसँग बयान ल्यायो, कास्की प्रहरीले ल्यायो, रूपन्देही प्रहरीले ल्यायो, मध्यरातमा ओली र देउबालो भेटेर फेरि तुम शरणम गरेका छन् रवि लामिछाने। के हो यो? यो के हो भने जीवी राईको जबसम्म यो सरकारले अर्थात् त्यो संसदीय सुनवाई समितिले जीवी राईलाई उपस्थित गराएर जाने मलाई तपाईँको कटघरामा उभ्याउँदैन, तबसम्म जाने मलाई सहकारीको इस्यु निर्गोलमा पुग्दैन। जीवी राई लुकाउने पनि यिनीहरू छन्, जीवी राई भनेर भट्याउने पनि यिनीहरू हुन्छन्। अब भनेपछि तपाईँको के त भने सहकारी जति पनि ठग केसमा छन् काङ्ग्रेस एमाले माओवादीका मान्छे छन् जसले नेपाली जनताको जाने मतलब के त सर्वसम्मति गरेको राजस्व अथवा रकम तपाईँको के गरिरहेका छन् भन्दा यिनीहरूले अपचलन गरेका छन्। अब जीवी राई जस्ता मान्छे ल्याएर पक्राउ गरेर यहाँ हुने बित्तिकै उसले पर्दाफास गर्छ, पर्दाफास गरेपछि सबै सहकारीको चाहिँ मतलब के त अपचलन गरेको रकम नागरिकको फिर्ता दिनुपर्छ भनेर जीवी राई लुकाउने पनि यिनीहरू नै छन्, जीवी राई देखाउने यहाँ छ भनेर भन्ने पनि यिनीहरू नै छन्, जीवी राई नपक्रिने पनि यिनीहरू छन्। प्रहरी मलेसिया पुगेर पनि खाली हात फर्क्यो नि त जीवी राई? मलेसिया जानै पर्दैन प्रहरी, तपाईँको डिप्लोमेसी छैन, नेपालको डिप्लोमेसी आफ्नै जाने मतलब के सुपुर्दगी सन्धि छ, सारा कुरा छ, त्यहाँबाट जाने मतलब के राजदूत छ, त्यहाँबाट पक्रेर यहाँ पठाउन त सजिलो, त्यो यहाँबाट प्रहरी पठाइरहनु जरुरी छैन, त्यो त के त भन्दा नाटक हो यो सबै कुरा। त्यो जीवी राई यिनीहरूले पक्रेर पनि ल्याउँदैनन्, सहकारीको यसोलाई टुङ्गामा पनि पुर्याउँदैन, नागरिकको जाने धन अपचलन यिनीहरूले गरे, किनभने मुलुक सक्नलाई यिनीहरू जाने मतलब के त गणतन्त्र ल्याएका रहेछन्, यिनीहरूमा धार्मिक नैतिकता पनि छैन, यिनीहरूमा नागरिक नैतिकता पनि छैन, सैद्धान्तिक नैतिकता पनि छैन, सुशासनको नैतिकता पनि छैन, नैतिकतै हराएको यी नाङ्गा बाबाहरूले चाहिँ यो मुलुक चलाएको अवस्था हो। सहमति गरेर सात दलको सहमतिले जे ठहर्छ त्यही गर्ने, सात दल जाने मलाई चोखो राख्ने हिँड्नुको नीति हो यो संविधान। यो कथित बाइबलीय संविधानले इङ्गित गरेका कुराहरू पनि तिनै हुन्। यो संविधानै होइन, सहमतिको दस्तावेज हो,
उनीहरूलाई चोखो पार्ने, उनीहरूलाई जोगाउने हो, त्यसैले गर्दा हुन्थ्यो। अब नेपाली जनता यही व्यवस्थालाई स्वीकारेर बस्नु हो भने नेपाली जनता जिउँदै मरेको लास हुनेछन् र कि त नागरिक उठेर कि त मर्नु पऱ्यो यिनीहरूको शासनमा जाने मतलब अब बाँच्ने अवस्था छैन, कि त नागरिकले आएर यिनीहरूलाई कुर्सीबाट तानेर फ्याँक्नु पऱ्यो। किन भन्दा यिनीहरू नागरिकको बलबाटै त कुर्सीमा पुगेका हुन्। त्यो कुर्सी भनेको यिनीहरूको पेवा होइन, नागरिकको कुर्सी हो। यिनीहरूले सुशासन दिन पनि सकेन, यिनीहरूले जनमानसलाई शान्ति दिन पनि सकेन, यिनीहरूले उद्योग स्थापित गर्न पनि सकेन, यिनीहरूले शिक्षा स्वास्थ्य दिन पनि सकेनन्, तपाईँको तडपिएका युवा युवतीलाई तपाईँको भित्र्याउन पनि सकेनन्, कल कारखानालाई चाहिँ एजिटिभ हिजोको स्थितिमा ल्याउन पनि सकेनन्। त्यसैले गर्दा आउँदै अब खालि के त भन्दा अँध्यारामा जनमानसलाई के त नै ढुङ्गा हानेर तपाईँको धमिलो पानीमा माछा मार्ने काम मात्रै यिनीहरूबाट भयो। र त्यसो हुँदाखेरि अब जनविद्रोह गरेर यिनीहरूलाई चाहिँ हामीलाई सत् कुर्सीबाट नलत्याएसम्म नगलत्याएसम्म चाहिँ यो देश तर सडकमा आन्दोलन पनि हुन्छ, प्रयास पनि हुन्छ। 22 अर्ब कहाँ गयो विद्युत प्राधिकरणको भनेर पनि माइती घरमा आन्दोलन भयो, राज संस्था पुनर्स्थापित गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ भनेर पनि आन्दोलन भयो। ती खरे खोला जस्ता भयो क्या, आउँदै सुक्दै आउँदै सुक्दै, खोइ त स्थायित्व पनि हुँदैन, परिवर्तन पनि हुँदैन। शक्ति राष्ट्रले तपाईँको के त धाप मारेको परिस्थिति परेको हुँदा र विश्व शक्ति आज टक्रावको स्थितिमा हुँदा र अब चाहिँ हिजो एकल शक्तिको आधारमा भएको हुँदा यी शक्तिहरूले एकल शक्तिले बल दिएको हुँदाखेरि यिनीहरू खरे भएर गए आन्दोलनहरू। अब दुई ध्रुवमा संसार विभाजित भइसकेको अहिलेको परिस्थिति हुँदा अब तपाईँ अबको आन्दोलन ज्वारभाटाको रूपमा हुन्छ, बङ्गलादेशी स्टाइलले नै हुन्छ। हुँदा यिनीहरू कहाँ उफ्रिएको छिटिएर पुग्छन् त्यो ठेगाना हुँदैन, किन भन्दा यिनीहरू करेक्सनमा गएनन्, नागरिकको भलो गर्ने हिसाब किताबमा यिनीहरू गएनन्। शक्ति के त भन्दाखेरि सुरक्षा दस्ताको घेरामा बसेरै नागरिकलाई दास बनाउने यिनीहरूको चाहिँ रणनीति त्यो बन्यो। यो रणनीतिबाट यिनीहरूले बेडा पार गर्न सक्दैनन् र अब तपाईँको विश्व शक्ति पनि दुई ध्रुवमा विभाजित भइसकेको अवस्था छ, नेटो फुटको अवस्थामा छ। नेटोलाई चाहिँ सहयोग नगर्ने फ्रान्सले चाहिँ मैले क्लियरै गरिसक्यो र तुर्कीले गरिसक्यो। यो अवस्थामा के त भने अमेरिकाको अबको चुनाव पनि तपाईँको नोभेम्बर 5 हुने निर्वाचनमा पनि तपाईँको कमला हेरिसलाई पुतिनले सहयोग गर्ने भनेर कुट डिप्लोमेटिक भाषाबाट चाहिँ बोलिसकेको हुँदा ट्रम्पले त्यो जित्ने पक्का पक्की भइसकेको अवस्था हो। पुतिनले कमला हेरिसलाई सहयोग गर्दा ट्रम्पले कसरी जित्छ? यस्तो छ नि त, आज अमेरिकाको इन टोटल शक्ति चाहिँ मलाई के त भने नाटो लगाएर जाने तपाईँको के त भने हतियार बेच्ने क्रममा नाटो लगाएर जुन किसिमले जाने मलाई युक्रेनमाथि जुन रसियामाथि जुन उनीहरूले एट्याक गरेका छन्, रसियाले त के त भन्दाखेरि यो सबै राजनीतिलाई बुझेर राष्ट्रपति पुतिनले कमला हेरिस जो बाइडेनको उत्तराधिकारी जो बाइडेन थिक्नै सक्ने डेमोक्रेटिक पार्टीका लिडर चुनावमा हार्ने कन्फर्म भएपछि कमला हेरिसलाई जसरी उठाइयो उसलाई सहयोग गर्न उनी पुग्यो। अर्थात् के भने उनको हँसाइ राम्रो छ, यसले त अमेरिकन डेमोक्रेटिक पार्टीले त के गर्यो भने संसारमा आगो सल्काएर छोड्ने भयो, कहीँ शान्ति दिएन। यो जाँटिएको उसले त्यहीँ पात्रलाई किन पुतिनले सहयोग गर्नुपर्ने? डिप्लोमेटिक भाषा भनेकै त्यही हो, यसलाई भनिन्छ डिप्लोमेटिक भाषा। जो पुतिनले चाहिँ मलाई अहिले डिप्लोमेटिक भाषा चाहिँ प्रयोग गरे र त्यही मेसोमा चाहिँ मलाई राष्ट्रपति ट्रम्पले के भने उम्मेदवार ट्रम्पले पूर्व राष्ट्रपति ट्रम्पले मलाई के विचारले चाहिँ पुतिनले चाहिँ कमला हेरिसलाई सहयोग गरेको हो, मलाई हराउनलाई हो कि मलाई चाहिँ सहयोग गरेको हो कि म केही बुझ्न सकिनँ, उनले अर्को डिप्लोमेटिक भाषाबाटै उनले बोलेका छन् भनेपछि अनि पुतिनले सहयोग गरेर चाहिँ अमेरिकाको राष्ट्रपतिले जित्ने हार्ने भन्ने कुरा हुन्छ र यस्तो छ नि त कुरा के त भने जनलहर भनेको त विश्वव्यापी रूपमा हुन्छ नि। आज चाहिँ अमेरिकन नागरिकहरूले पनि हेरिया छन् नि त डेमोक्रेटिक पार्टीले के गर्यो। आज चाहिँ महँगीले छटपटाएर अमेरिकाका नागरिकहरू पनि तपाईँको तस नस भएको अवस्था छ, ग्यास बढेको छ, सारा कुरा बढेको छ। केले भन्दा यो डेमोक्रेटिक पार्टीको चाहिँ एक्सर्साइजले गर्दा यसले चाहिँ मतलब नागरिकको कहिले पनि सुख दिएन यसलाई भन्ने कुरो उनीहरूलाई उनीहरूका दिमागमा परिसकेको अवस्था छ। र हिजो जो बाइडेन त्यसैले गर्दा आउँथ्यो उनी चाहिँ मतलब उम्मेदवारी बन्न सकेनन् र कमला हेरिसले उपस्थित गराए हो। कमला हेरिस चाहिँ उनको ठाउँमा जब आइसकेपछि के त भन्दा यो पार्टीले बढ्दै गएको चाहिँ मलाई के त भने यो अर्थतन्त्र अर्थात् महँगीलाई नियन्त्रण गर्न तपाईँको के त भने सुरक्षा दस्ता अगाडि बढाउन र जति पनि तपाईँको तपाईँको रोजगार दिन यो पार्टीले सकेन भनेर चाहिँ मलाई के त भन्दाखेरि कन्जर्भेटिभ पार्टीहरू अब नागरिकहरू त्यतापट्टि गएको अवस्था छ।
त्यो अवस्था आउनुपर्ने के त भने विश्व राजनीतिलाई चाहिँ मलाई के त भन्दा हिँडाउन सकेन यसले भन्ने कुरा अमेरिकन नागरिकहरूले बुझिसकेको अवस्था हो. विश्व राजनीतिलाई चाहिँ मलाई के त भने एक दिशामा बहाव गराएर जस्तो हेर्नुहोस् तपाईँ इजरायलको चाहिँ नेतन्याहुलाई अब तपाईँको झुन्डिएर मर्नुपर्ने अवस्था छ. चारातिरबाट अब अमेरिकालाई सहयोग गर्ने सक्ने अवस्थै रहेन. भनेपछि इजरायल चाहिँ पतन भएर जानुपर्ने अवस्था छ, पतन भएर गएको अवस्था छ. हिजोको अवस्था व्यवस्था अब संसारमा स्थिर भएर नजानेर अब चाहिँ मलाई के त भने विश्वमा चेन्ज आउने परिस्थिति तयार भइरहेको हुँदा र दुई शक्ति विभाजन भएको हुँदा त्यो बासिटाले नेपाललाई पनि अवश्य छुनेछ उमेश सर. र यो बासिटामा अब यिनै मकैका गुण अब तपाईँहरूले जानेछन्. यसरी कुरा गरिरहँदा नेपालको राजनीतिमा फेरि अर्को उतार चढाव हुने सम्भावना देखिएको छ. उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन सत्तारूढ दलले तयारी गरेको छ र आजै उनी विरुद्ध प्रस्ताव दर्ता गर्दैछ. यो के हो? अब संवैधानिक समितिमा संवैधानिक परिषदमा चाहिँ आफ्नो अल्पमत पर्ने भएपछि उनी विरुद्ध जाइ लागिरहेछ बिना कारण उपसभामुखलाई हटाउँदैछ. यसले के के सन्देश? यस्तो छ, त्यो उपसभामुखलाई नभएको अभियोग चाहिँ मलाई लगाएर उनी विरुद्ध आचरणको राणा विरुद्ध चाहिँ आचरणको प्रस्ताव दर्ता गराउने भनिरहेछ. अब यी यस्तै चाहिँ मलाई के त भन्दा अब उनीहरूलाई के पोर्टफोलियो जति छ नि त पावर र शक्तिमा अब मेजोरिटीमा दुई तिहाई चाहिँ मलाई काङ्ग्रेस एमाले भएपछि दुई तिहाई पुगेको छ अहिले. अनि उपसभामुख जस्तो पदमा एउटा कसैलाई पात्र लगाएर आफ्नै झोलेलाई लगाएर राख्न पाए हुन्थ्यो यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको लाई राखेर. उनले पनि गरेका थिए नि त अमेरिकी दूतावासले चाहिँ चिठी लेखेको अभियोग त उनीमाथि लागेको थियो नि त. होइन, त्यो उनीले तपाईँको के त भने अन्जानमा गर्नु अलग कुरा हो, तर म इन्दिरा राणालाई नजिकबाट जान्दछु. हजुर, उनीलाई उनको चाहिँ के त भने पार्टीका सदस्यहरूले झुक्क्याएर चाहिँ मलाई कतै कतै सही गरायो भने म जान्दिनँ, तर यिनी चाहिँ मलाई निष्कलङ्कित मान्छे हुन्, यिनले चाहिँ मलाई भ्रष्टाचार पनि गर्दिनन्, उनीमा त्यो त्यागत ल्यागत पनि छैन र त्यो गर्ने हिम्मत पनि गर्दिनन्. किन भन्दा उनी त चाहिँ मलाई के त टुरा केटाकेटी पालेर त्यहीँ गरेर पपुलारिटी कमाएर बसेकी मान्छे, उनीलाई चाहिँ मलाई के त दुनियाँ पुरस्कारै पुरस्कार दिएको छ विश्वले. अब उनीले त्यो पुरस्कार पनि चाहिँ मलाई हस्तान्तरण गरेको अवस्था छ. तर उनलाई हटाउनुको मुख्य कारण चाहिँ संवैधानिक परिषदमा केपी ओली र देवराज घिमिरे मात्रै भए केपी ओलीको पक्षमा, सभामुखको हैसियतले देवराज घिमिरे, प्रधानमन्त्रीको हैसियतले केपी ओली, अब प्रमुख विपक्षी दलको नेता प्रचण्ड, राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डका भाइ नारायण दाहाल, उपसभामुख इन्दिरा राणा, अब रासोपाको अब प्रधान न्यायाधीश चाहिँ अब कता पर्ने हुन् थाहा छैन होइन, त्यसकारण आफू अल्पमतमा पर्ने भएपछि सजिलोको लागि गरे हुने होइन, त्यो मेजोरिटीकै लागि हो. किनभने यिनीहरूको बहुमत छ, बहुमत हुँदा हुँदै किन अर्कालाई दिएर चाहिँ मेजोरिटी हामीले चाहिँ मलाई फ्याँक्ने? त्यो केसमा एउटा उपसभामुखलाई हटाउँदा त राजनीतिक टकराव झन् खतरा भएर जाने भयो त. होइन, रासपाले त अब के जाने धुवाँदार जाने मलाई विरोधमा विरोधका भाटाहरू ज्वार भाटाहरू निकाल्नुपर्छ र सडकमै आउनुपर्छ रासपा. किन भन्दाखेरि रासपाको अध्यक्षमाथि यिनीहरूले लगाएको कलङ्क, आज गएर उनै पार्टीका नेताहरू चाहिँ सहकारीमा मुसिएको इस्यु र तपाईँको मुलुकमा भएका भ्रष्टाचारका नाङ्गो नाचलाई जाने मलाई देखाएर जुन किसिमले तपाईँको के त भने आज मुलुक तडपिएको छ, रासपा रोडमा आएर विद्यार्थीको आन्दोलन, दुर्गा प्रसाईको आन्दोलन, बालनको आन्दोलन लगायतका सहकारीका आन्दोलन, यी आन्दोलनमा पसेर चाहिँ विद्रोहका ज्वारबाट खोल्नुपर्छ, नखोले उपाय हुँदैन. अब यो एकातिर इन्दिरा राणामाथि चाहिँ सरकारले एक्सन लिने सरकार सरकारी घटक भनौँ न सत्तारूढ दलले, अर्कोतिर चाहिँ भीमरावलमाथि कारवाही गर्न भीमरावलले केपी ओलीले चुनौती दिइरहेछन्. किनभने भीमराल माधव नेपालको पार्टीमा जान खुट्टा उचालेर बसेका छन्, भित्रभित्रै वार्ता भइरहेछ भन्ने पनि सुनिन्छ र उनलाई न्यू पनि चाहियो होला र आफूले कारवाही गरेर देखाउन ओलीलाई उनले चुनौती दिएका छन् र उनी भूमिकाविहीन पनि बनाइएका छन् पार्टीमा. यो के हो? भीमरावललाई ओलीले कारवाही गर्न सक्लान्? भीम होइन, ओलीले भीमरावललाई कारवाही त जति गर्नु गरिसके त उनले पार्टीको जुन जाने मतलब तपाईँको एउटा शक्ति केन्द्रबाट उनलाई फ्याँके. अब उनी जाने म नेकपा एमालेकै के त भन्दा एमाले छोडेर म बाहिर जान्न भनेर भीमरावल चाहिँ भनिरहेका छन् र त्यसैमा सङ्घर्ष गरिरहेका छन्. के त भन्दा उनी गुटप्रस्त राजनीति गर्ने खड्गप्रसाद ओलीले गर्ने कारवाही भीमरावललाई गरिसक्यो. अब कारवाही के गर्नु, गर्नु के बाँकी छ? उनलाई ठाडै कुट्नु भएन. उनको नैतिक धरातलमा नभएका चाहिँ खड्गप्रसाद ओलीले भीमरावलको जतिको नैतिक धरातल उठेका मान्छेलाई चाहिँ मलाई तपाईँको कारवाही गरेर के गर्न सक्छ? लसारपट लाउन सक्छ? बिल्कुल सक्दैन. भनेपछि कता जाने देख्नुहुन्छ नेपालको राजनीति? जस्तो अब भारत त्यो अवस्थामा छ, अब मणिपुरमा आगो दन्किएको छ, रकेट हानाहान हुँदा त्यहाँ चाहिँ दुई पक्षको भिडन्त हुँदा चाहिँ स्कुलहरू बन्द छन्, मध्यपूर्व त्यस्तै तनावमा छ. तर केही दिन अगाडि मोदी चाहिँ
युक्रेन पुगेर चाहिँ जेलेन्स्कीसँग अँगालो मारेर आए, त्योभन्दा अगाडि पुटिनसँग अँगालो मारे, मोदीकै खुट्टा सही ठाउँमा छन्। होइन, मोदीले खुट्टो चिप्लाएर यो विश्वमा अवस्था दयनीय हुँदै गयो। किन भन्दा हिजो रसासँग अङ्कमाल गरेको देखेर तपाईँको के त भन्दा सेङ्सन लगाउँछु इन्डियालाई भनेर जो बाइडेनले जो भनेका थिए, त्यस पछाडि यिनी युक्रेनमा पुगे दौडिएर, युक्रेनमा उनी गएपछि के त भन्दाखेरि जेलेन्स्कीसँग फेरि चाहिँ मलाई अङ्कमाल गरेपछि पुटिनले चाहिँ मलाई के त भने आशंका व्यक्त गरे। त्यसमा चाहिँ के त भन्दा पश्चिमले पनि मोदीमाथि शङ्का लियो र तपाईँको उत्तरले पनि शङ्का लियो। यसको अर्थ के त भन्दा गुट निरपेक्ष जवाहरलाल नेहरूको चाहिँ मलाई हिजोको विदेश नीति अब इन्डियाले तपाईँको थाम इन्डियाले त्यो त्यसमा हिँडेर अब उपाय छैन भन्ने कुरा चाहिँ मलाई के त भने अब विश्वले चाहिँ त्यो लिइसक्यो, अर्थ त्यो डिरेक्सन दिइसक्यो। अब यहाँ के देखिन्छ भन्नुहुन्छ भन्दा गुट निरपेक्ष भनेर जुन अर्थतन्त्र जसरी दोहन गर्यो इन्डियाले र आज इकोनोमिक रूपमा धेरै माथि उठेको अवस्था छ इन्डिया, त्यो देखेर चाहिँ मलाई के त भने रसाता निश्चित रूपमा चाहिँ इन्डियाको विरुद्धमा अहिले नजाला, तर अमेरिका चाहिँ इन्डियाको विरुद्धमा अहिले चाहिँ खडा भएको अवस्था छ। मणिपुरको इस्युलाई उसले नि उठाएको हो र अब चाहिँ मलाई तपाईँको के त भन्दाखेरि क्यानाडामा जसरी हिजो आवाज उठ्यो चाहिँ मलाई तपाईँको खालिस्तानको इस्युलाई, हो त्यो अरू दन्किनेवाला छ। र इन्डियामा त यो गुट निरपेक्षले कहाँ पुर्याउने हो इन्डियालाई भन्ने कुरा र मोदीले टेकेको खुट्टो त धरातल त तपाईँको भाँसिएर अथवा पहिरो गएर दक्षिण एसियामा ठुलो विद्रोहको ज्वारभाटाहरू खुल्ने अवस्था पनि देख्छु म। तर अर्कोतिर एउटा डरलाग्दो कुरा, सामूहिक हत्यामा मुद्दा चलाउन हसिनालाई स्वदेश फर्काउने तयारी रे, भनेपछि यिनलाई त छोड्ने भएन नि त। होइन, स्वदेश फर्काउँदैनन्, मलाई लाग्छ के भने मोदीले शेख हसिनालाई अहिले दिँदैनन्, उनलाई टोक्नु नपोक्नु भइसक्यो नि त। होइन, अब के त भन्दा मलाई लाग्छ शेख हसिनालाई बङ्गलादेश फिर्ता पठाउनु भनेको इन्डिया आफै तल तहस नहस हुनु हो। अब आज इन्डियाले बङ्गलादेशलाई के गर्यो भन्दा नुन तेल सबै बन्द गरिदियो, कहिलेसम्म राख्ने त हसिनालाई, त्यो पनि उसको लागि आगो बोलाइसक्यो इन्डियाले तपाईँको बङ्गलादेशलाई। अब तपाईँको के त भने खाद्यान्न सबै रोकिदियो, तपाईँको तेल रोकिदियो, उद्योगका जाने कच्चा पदार्थहरू सबै रोकिदियो। अब अहिले त बङ्गलादेश त यस्तो भयो कि तपाईँको बाँच्नु न मर्नु अवस्थामा पुगेको छ नि त, त्यस्तो स्थितिमा पुर्यायो नि त। अनि अब शेख हसिना मात्रै भनेर कराएर बङ्गलादेशले केही गर्नेवाला छैन नि त। अब स्थिति यति अवस्थामा पुर्यायो कि बङ्गलादेश त छिन्न भिन्नमा अब दुई तिन भागमा चाहिँ मलाई तपाईँको फ्याक्सन भएर देशै टुट्ने अवस्थामा गइसक्यो नि त बङ्गलादेश। अब नेपालमा पनि प्रचण्डले अन्तिममा छु भ्रष्टाचार विरुद्ध आन्दोलन देशव्यापी अघि बढाउँछौँ भनेर प्रचण्डले, प्रचण्डका कुरा त अब पत्याउन छोडे मान्छेले, प्रचण्ड खड्गप्रसाद शेरबहादुर विपक्षीहरूलाई एक ठाउँमा ल्याएर आन्दोलन चर्काउँछु भनिरहेछन् नि त। अब यिनले संसदको रोस्टमबाट भने कि राजापाक्षे दुई तिहाईमै थिए, हसिना दुई तिहाईमै थिइन्, तिनको हालत के भयो, तिमीहरूको पनि हालत त्यही हुन्छ भनेर त उनी चाहिँ कहाँ छन्? होइन, उनी के त भन्दा प्रचण्डले भनेर त अब नागरिकहरू उठ्नेवाला छैनन्। हिजो जुन चाहिँ मलाई के त भन्दाखेरि अभियान चलाएर सत्तापक्षका प्रतिपक्षका खेलहरूलाई हेरेर जुन अभियान चलाएका अभियानकर्ताहरू छन् यिनीहरूले माहौल तताएको अहिलेको अवस्था हो। र मलाई लाग्छ के भनेदेखि खड्गप्रसाद ओली को विरुद्ध र शेरबहादुरको विरुद्धमा अहिलेको सत्ताको विरुद्धमा तपाईँको भित्रभित्रै सहयोग गर्नेमा चाहिँ प्रचण्डको देन हुनसक्छ, तर उनको अगुवाईमा त परिवर्तन हुँदैन। अब के देख्नुहुन्छ त नेपालको राजनीतिक सम्भावना? नेपाल जनविद्रोहको एउटा नराम्रो भड्कालामा गयो, अब यसलाई कसैले रोक्न सक्दैन। अब जनविद्रोह बाहेक अर्को विकल्प छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो तर्फबाट धन्यवाद र अहिलेसम्म भएका हाम्रा विचारहरू सुन्नुभएका श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्कार। हस्।